ललितपुर महानगरपालिकाको आर्थिक वर्ष 2080-81 बेरुजु 0.4% मात्र रहेको छ। आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम र बजेटका सम्बन्धमा आयोजित पत्रकार सम्मेलनमा महानगरपालिकाले असार 24 गतेसम्म चालू आर्थिक वर्ष 2080-81 को बजेटमा कुल खर्च 83.62% रहेको बताएको हो। यसमा पुँजीगत खर्चतर्फ रु 7.67 करोड 94 लाख 23 हजार यो चाहिँ 63% हो र यो गत वर्षको तुलनामा 17% बढी हो। प्रशासनिक खर्च रु 2.78 करोड 99 लाख 69 हजार यो चाहिँ कुल बजेटको 37% हो र यो यसमध्ये पुँजीगत खर्च 81.3% रहेको र राजस्व सङ्कलन 98.5% रहेको महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले जानकारी दिनुभयो। पत्रकार सम्मेलनमा महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले सप्तपातल पोखरी पलेसा पुखुर लगायतका आयोजनाहरू द्रुत गतिले प्रगति भइरहेको र चक्रपत धोबीघाटमा अपाङ्गता मैत्री आकाशी पुलको निर्माण भइरहेको उल्लेख गर्नुभयो। त्यस्तै उहाँले नखु खोलामा निर्माण भइरहेका 3 पुलमध्ये एउटा पुलको निर्माण सम्पन्न भई उद्घाटन भइसकेको जानकारी दिनुभयो। सामुदायिक विद्यालयका प्रधानाध्यापक
त्यस्तै महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले हरिसिद्धि र थापाखेलका बासिन्दालाई आवत जावतमा सहजताका लागि कर्मनाशा नदीमा पुल निर्माण गरिने तथा अपाङ्ग मैत्री फुटपाथ, ट्रान्सपेरेन्ट ग्रिन फ्रेन्च, स्मार्ट स्ट्रिट लाइट, हाइमार्क्स र सिसिटिभी जडानलाई निरन्तरता दिने बताउनुभयो। यी मन्दिर शिवालय देवालयमा भन्दाखेरि चाहिँ हामी टेन्डर गर्नु थियौँ।
रानी मन्दिरमा पनि गर्छौँ, मुनिमतीको मसिनाको मन्दिरमा मन्दिर पनि त्यही रूप बनाइरहेका छौँ। उपन्न थापा जस्तै पार्वती ठुलोको बिचमा ह्याङ्गिङ गार्डन अर्थात् ब्युटिफिकेसन सम्बन्धी हामीले अध्ययन गर्नु, त्यो दुईवटा पुलको बिचमा स्पेस छ, खालि छ, त्यहाँ चाहिँ हामीले रङ्गै सँगै फुल सुहाउने गरेकोमा हामी यहाँ चाहिँ एकदम टाइट स्ट्रक्चर त्यो फुलहरू आफै पनि राम्रो भइसकेको हुनाले कुनै चाहिँ मलाई हेभी स्ट्रक्चर लिन सक्दैन, अथवा त्यो फुलहरूले कुनै पनि किसिमको स्ट्रक्चर अथवा लोड बेरिङ नदिगर इन्डिपेन्डेन्ट कलरको हामीले त्यहाँ चाहिँ एउटा कपी अथवा एउटा ह्याङ्गिङ गार्डनको व्यवस्थापन गरेर हामीले त्यहाँ चाहिँ ब्युटिफिकेसन प्रोजेक्ट अर्थात् भित्र छिर्दाखेरि पनि राम्रोसँग फुल छोडिराखेको छ, बाहिर निस्किँदाखेरि पनि त्यो यस्तो किसिमको कस्तो किसिमको डिजाइन गर्नु पर्दा कस्तो किसिमको फुल रोप्नु पर्दा त्यो विषयमा यो वर्षमा अध्ययन गर्नु। त्यस्तै पत्रकार सम्मेलनमा उपप्रमुख मञ्जनी साक्य वज्राचार्यले ललितपुर महानगरपालिकालाई हस्तकलाको राजधानी बनाउने तयारी भएको बताउनुभयो। यसको मुख्य कारण भनेको ललितपुर हाम्रो कलाको नगरी, त्यसै गरी संस्कृतिको पनि नगरी र हस्तकलाको पनि पहिलादेखि नै सयौँ वर्षदेखि शताब्दीदेखि नै यो हस्तकलाको नगरीको रूपमा परिचित र सँगसँगै प्रत्येक घरमा हस्तकला रहेको विगतदेखि आजसम्म पनि हस्तकलाको प्रत्येक घरमै अवस्था छ र सँगसँगै अहिलेको तथ्याङ्क हेर्ने हो भने पनि हस्तकलाको सामग्रीहरू बाहिर निर्यात हुने तथ्याङ्क हेर्ने हो भने सबैभन्दा बढी चाहिँ ललितपुर महानगरपालिकाबाट नै बाहिर निर्यात भइरहेको अवस्था पनि छ। यो चिजलाई मध्यनजर गरेर ललितपुरलाई नै हामीले हस्तकलाको राजधानीको रूपमा स्थापित गर्न सक्यौँ भने हाम्रा धेरै महत्त्वपूर्ण सामानहरू हस्तकलाको सामग्रीहरू एउटा हामीले विश्व बजारमा निर्यात गर्नको लागि थप पनि पहल गर्न सक्छौँ। दोस्रो अहिले हाम्रै सामानहरू धेरै राम्रो हाम्रै उपत्यकाभित्र ललितपुरभित्र उत्पादित भइरहेको छ, ती वस्तुहरू हाम्रै ब्रान्डिङ गरेर हामी स्थानीयले र नेपालीहरूले पनि प्रयोग गर्नको लागि प्रोत्साहन पनि गर्नुपर्छ र रोजगार पनि यसले वृद्धि गर्न सकिन्छ। हाम्रो पहिचानसँग हाम्रो उत्पादनसँग हाम्रो राज्यसँग राज्यको धेरै यहाँलाई थाहा छ हाम्रो राज्य अहिले डेफिसिट बजेटमा चलिरहेको अवस्थामा प्रमुख चाहिँ आय स्रोत भनेको हस्तकला पनि एउटा रहेको छ, यहाँको पहिलो स्थितिसम्मै हस्तकला रहेकोले यसको प्राथमिकतामा हामीले ललितपुर महानगरपालिकालाई राख्नुपर्छ र यहाँको प्रश्नमा चाहिँ धेरै अहिले हामीले बाहिरको सामानहरू प्रयोग गर्ने गर्छौँ, कसरी यो चाहिँ हस्तकला सामानलाई चाहिँ त्यसले प्रतिस्थापन गर्न सक्छौँ भन्दामा चाहिँ यहाँलाई हामीले